टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठेगाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। नमस्ते, म अनुप बराल, मझेरी पोएट्री को लागी यो कविता पेश गरेको छु। मान्छे हुँ विडम्बना, मान्छेसँग डराउँछु। यो मैले लकडाउन सुरु भएपछि पाँचौँ दिनमा लेखेको कविता हो। मान्छे हुँ विडम्बना, मान्छेसँग डराउँछु। म उसले छोला कि भनेर डराउँछु, मेरो नजिक पर्ला कि भनेर डराउँछु। म उसले छोला कि भनेर डराउँछु, मेरो नजिक पर्ला कि भनेर डराउँछु। विश्वयुद्धमा इतिहास रचेको गौरवशाली गोर्खालीको छोरा म, विश्वयुद्धमा इतिहास रचेको गौरवशाली गोर्खालीको छोरा म, अहिले उसले हाच्छ्यु गर्दा पनि डराउँछु, उसले खोक्दा पनि डराउँछु। ऊ मेरो नजिक पर्ला कि भनेर डराउँछु। न त म उसलाई मेरो नजिक बोलाउन सक्छु, न म नै उसको नजिक जान सक्छु। न त म उसलाई मेरो नजिक बोलाउन सक्छु, न त म नै उसको नजिक जान सक्छु। म मेरो परिवारसँग डराउँछु, मेरो आमासँग डराउँछु, बासँग डराउँछु, मेरो पत्नीसँग डराउँछु, कसरी भनौँ, मेरा साना साना छोरा छोरीसँग पनि डराउँछु। मान्छे हुँ विडम्बना, मान्छेसँग डराउँछु। यो सबै बिगार गर्ने मनै त हुँ, त्यसैले डराउँछु। यो सबै बिगार गर्ने मनै त हुँ, त्यसैले डराउँछु। प्रकृतिका हरेक सृष्टि मेट्ने मास्ने मनै त हुँ, त्यसैले डराउँछु। बाउ बाजेले आर्जेको खेत पाखामा खेती छोडेर घर बनाए, छिमेकीको छेवैमा उसले भन्दा ठूलो महल बनाए। गाई भैँसी बाख्रा पाठा सबै बेचे, खोर भत्काए, अनि त्यहाँ घरै बनाए। बिहान बेलुका चिरबिर चिरबिर गर्दै गीत गाउने चराहरू बस्ने मेरो आँगनको रुख त्यो पनि काटे, बगैँचा पनि मासे, अनि त्यहाँ पनि घरहरू नै बनाए। जमिनलाई टुक्रा टुक्रा पार्दै बेचे, अनि ती टुक्रा टुक्राहरूको बीचमा पनि घरै बनाए। घामलाई रोक्ने पनि मनै हुँ, हावालाई छेक्ने पनि मनै, हावालाई रोक्ने पनि मनै हुँ, घामलाई छेक्ने पनि मनै। नदी नाला खोला पहाड यी सबै प्रकृतिसँग जोरी खोज्ने पनि मनै। त्यसैले आज म कसैले नभेटोस् भनेर डराउँछु। मान्छे हुँ विडम्बना, मान्छेसँग डराउँछु। प्रकृति बेचेर धनी भएको मान्छेमा, प्रकृति बेचेर धनी भएको जीवन मेरो। आज फेरि सेकेन्ड ह्यान्डमा कति प्रकृति पाइन्छ कि भनेर खोजिरहेछु। प्रकृति टुक्रा टुक्रा पार्दै बेच्दै छिमेकीसँग सामान किनेर खाए, आज त्यही छिमेकी बिरामी छिन्रे भनेको सुन्दा तिनै छिमेकीको बिरामी सर्छ कि भनेर डराउँछु।
अनि मैले बनाएका ती ठूला ठूला धेरै घरहरू र महलहरूको बीचमा एउटा कोठाभित्र बाँच्नका लागि मर्छु कि भन्ने डरले जीवन खोजिरहेछु। म खुला हावामा सास फेर्न पनि बाहिर जान सक्दिन। म खुला हावामा सास फेर्न बाहिर जान पनि सक्दिन। कतै मेरा आफन्त र ती छिमेकीले फेरेको सास यही हावाबाट घुम्दै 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 मसम्म आइपुगे भने मर्छु कि भनेर डराउँछु। त्यसैले त ठूला ठूला घर र महलहरूका बीचमा एउटा कोठाभित्र मर्छु कि भन्ने डरले बाँच्नका लागि जीवन खोजिरहेछु। मान्छे हुँ विडम्बना मान्छेसँग डराउँछु। म उसले छोला कि भनेर डराउँछु, मेरो नजिक पर्ला कि भनेर डराउँछु। मान्छे हुँ विडम्बना मान्छेसँग डराउँछु। नमस्ते।